निबल भनेको तिमीहरूले यो निबल भन्ने टर्म सुनेको थियो पहिला भने अब आफैले अनुमान लगाउन सक्छ. निबल भनेको ग्रुप अफ फोर बिट, चारवटा बिटको ग्रुपलाई निबल भनिन्छ. जस्तो बाइट भनेको बाइटमा टोटल आठवटा बिट हुन्छ, आठवटा बिटले एउटा बाइट बन्न सक्छ, बाइट रिप्रेजेन्ट गर्न सक्छ भने निबलमा चाहिँ चारवटा बिट हुन्छ. र निबल एडर भन्नुको अर्थ चाहिँ दुईवटा चारवटा बिट एड गर्ने कम्बिनेसनल सर्किट भयो. सिम्पली यो ब्लक डायग्राम हेऱ्यो भने चाहिँ ए र बी दुईवटा इनपुट लाइनहरू छ, जुनमा त्यो फोर फोर क्रस दिएर फोर लेख्नुको अर्थ चाहिँ त्यहाँ प्यारलली चारवटा लाइन छ भन्न खोजेको. र त्यो चारवटा डाटा ए एउटा भेरिएबल मानौँ अहिलेको लागि, ए एउटा भेरिएबल भयो, बी अर्को भेरिएबल भयो, र यो ए र बी भेरिएबल चाहिँ चार चारवटा बिट विड्थको छ भन्नुको अर्थ ए चाहिँ एउटा निबल भेरिएबल, बी चाहिँ अर्को निबल भेरिएबल भयो, र त्यो दुईवटा निबल भ्यालु चाहिँ एड गर्न सक्ने अर्थमेटिक सर्किट या कम्बिनेसनल सर्किट चाहिँ निबल एड भयो. सी इन क्यारी इनपुट लाइन भयो भने सी आउट क्यारी आउटपुट लाइन भयो, जसरी फुल एडरमा क्यारी इन र क्यारी आउटको प्रोभिजन हुन्छ. र त्यही कुरालाई सम अप गर्दाखेरि यो निबल एडरको कन्स्ट्रक्सन पनि इन्टर्नल्ली कसरी हुन्छ भने हामीले यो कुरा चाहिँ अगाडिको च्याप्टरमा पढिसकेको छौँ. जस्तो निबल एडर अगाडि पढाए जस्तै फोर बिट रिपल क्यारी एडर भनेर हामीले पढाए हुनुपर्छ, या क्यारी लुकोइड एडर भनेर. यो चारवटा बिट इन्डिपेन्डेन्टली एड गर्नको लागि चारवटा छुट्टा छुट्टै फ्लिपफ्लप चाहियो, सरी फुल एडर चाहियो, र त्यो चारवटा फुल एडरले इन्डिभिजुअल बिट इन्डिभिजुअल वेटेजको बिट भन्न खोजेको. जस्तो एमएसपी प्लस एमएसपी र एमएसपी एलएसपी एलएसपी त्यो आफ्नो बिट वेटेज अनुसार हरेक बिटलाई जोड्दै जोड्दै जान्छ, र एक एउटा लोअर स्टेजबाट हायर स्टेजमा क्यारी प्रोपागेट हुँदै जान्छ. जस्तो अब यो मैले एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन, यो मैले क्लासमा एक्सप्लेन गरेको हुनाले मैले यसमा त्यस्तो धेरै गरिरहेको छैन. जस्तो यो एउटा फुल एडरको मात्र सेक्सनलाई मैले अहिलेलाई लिन्छु. जस्तो यो फुल एडरको सेक्सनलाई लिँदाखेरि एउटा फुल एडरमा क्यारी सिइन भयो, सी आउट भयो, र दुईवटा इनपुट भयो. हामीले फुल एडर बनाउँदाखेरि एबिसिइन भनेर तिनवटा कोलम बनाएर गर्थ्यौँ. सिइन चाहिँ एक्सटर्नल क्यारीको रूपमा दिन्छौँ, र ए र ए ए नट र बी नट चाहिँ अर्को दुईवटा बिट इनपुट भयो, र एस नट चाहिँ सम आउटपुट भयो, र सी आउट चाहिँ क्यारी आउटपुट भयो. त यो चार दुईवटा फोर फोर बिट, यो एउटा निबल भयो, यो अर्को निबल भयो, यो दुईवटा निबल एड गर्नु पऱ्यो भने सुरुमा चाहिँ यो वान वान चाहिँ एड हुन्छ. ए नट भनेको मानौ यो ए भएर यो तलको निबल चाहिँ बी नाम दियो भने यो ए निबलको ए नट भनेको वान भयो, बी नट भनेको पनि वान भयो, अनि वान र वान चाहिँ यो दुईवटामा फिड हुने भयो, यो दुइटा एड हुने भयो, अनि सम जे आउँछ सममा आउने भयो. सम फर इक्जाम्पल यो वान र वान जोड्दाखेरि सम जेरो आयो, सम जेरो आउँछ र क्यारी वान आउँछ, त्यो क्यारी चाहिँ यहाँ प्रोपोगेट हुन्छ, जुन चाहिँ अर्को बिटमा यो बिटको लागि यसरी क्यारीको रूपमा जेनेरेट भइरहेको हुन्छ. र फेरि यो तिनवटा एडिसन भयो, क्यारी इन यो फ्लिपफ्लप जेरोको क्यारी आउट चाहिँ फ्लिपफ्लप सरी फ्लिपफ्लप भन्न आइरहेछ, यो रेजिस्टर काउन्टर भर्खर पढ्यो भएर. फुल एडर जेरोको क्यारी चाहिँ फुल एडर वान को क्यारी इनपुटको रूपमा हुने भयो, र अनि त्यो क्यारी इनपुट र अनि अर्को ए वान र बी वान दुईवटा बिट गरेर टोटल तिनवटा बिटको एडिसन गर्ने भयो फुल एडर ए वानले. फुल एडर जेरोले पनि एड गर्ने त तिनवटै बिट हो, सिइन ए नट र बी नट, तर सिइनलाई हामीले क्यारीको रूपमा एज्युम गर्छौँ, र त्यो रिजनले गर्दाखेरि यो निबल एडर या कुनै पनि नम्बर एडिसन गर्नको लागि हामीलाई एउटा फुल एडर एउटा एमएसआई सर्किटरी रेडी भयो, र त्यो सर्किटरी एउटा युनिटको रूपमा हामीले क्यास्केड गर्दै गर्दै गएर एन बिट एडर या जति बिटको एडिसन एडर बनाउन चाहियो त्यति बिटको एडर बनाउन सक्छौँ. र निबल एडर भनेको चाहिँ यही चारवटा बिट एडिसन गर्न सक्ने क्यापेबिलिटी राख्ने एडर सर्किटरी भयो, जुनमा इन्टर्नल्ली हेर्दाखेरि चारवटा फुल एडर हुने भयो. र अब त्यो निबल एडर भने जस्तै हामीले क्लासमा पढेको थियौँ एउटा कन्ट्रोल नट भनेर, कन्ट्रोल कम्प्लिमेन्ट गर्ने कम्बिनेसन लजिक भनेर, जुनलाई युज गरेर चाहिँ हामीले एडर र सबट्र्याक्टर युनिट चाहिँ बनाउन सक्छौँ फुल एडर राखेर बिचमा. यो हामीले पहिला एकचोटि पढिसकेका थियौँ. जस्तो
यो इन्डिभिजुअल एक्सर्गेटले चाहिँ के गर्छ भन्दाखेरि बीबाट इनपुट दिएको भ्यालुलाई कम्प्लिमेन्ट गर्ने या कम्प्लिमेन्ट नगरिकन पठाउने. हामीले यो यो होल सर्किट चाहिँ के भयो भन्दाखेरि एडर र सब्ट्र्याक्टर युनिट भयो. जस्तो एडर युनिट यो ब्लक डायग्राम हेर्छ भने एड गर्नु भनेको सिम्पली के छ भने ए र बी दुईवटा नम्बर भयो, दुईवटा भेरिएबल भयो र प्यारलल एडरमा फिड गरिएको छ र क्यारी इनपुट जेरो राखिएको छ भने फुल एडर यो एडरको फङ्सन आउटपुटमा एफ आउटपुटमा के हुन्छ भने ए र ए प्लस बी हुने भयो. के भने सिम्पली ए र बी एडिसन गरेर आएको रिजल्ट भयो. त्यसै गरी सफ्ट्र्याक्टर युनिट क्रिएट गर्नु पऱ्यो भने यो अर्को ब्लक डायग्राम देखाइरहेको छु जुनमा चाहिँ प्यारलल एडरमा के फिड गरिन्छ भन्दाखेरि ए र बीको कम्प्लिमेन्ट फिड गरिन्छ र ए र बीको कम्प्लिमेन्ट फिड गरेर क्यारी इनपुट लाइनमा वान दिने भने त हाम्रो अपरेसन भने त यो एडरको काम त जस्ट यसको इनपुटमा जे जे आउँछ त्यसलाई एड गरिदिनु हो. त्यो रिजनले गर्दा ए पनि एड गर्छ अनि बी बार पनि एड गर्छ प्लस वान एड गर्ने भयो जुनले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो ए माइनस बी हुन गयो. यो भनेको बी बार प्लस वान यो यसलाई मात्र एउटा टुक्रालाई मात्र हेर्ने हो भने यो भनेको टुज कम्प्लिमेन्ट अफ बी भयो जुन भनेको चाहिँ ए माइनस बी हुने भयो होइन. अनि त्यही कुरा चाहिँ सर्किटबाट त्यही कुरालाई सर्किटरीबाट डिजाइन गर्दाखेरि चाहिँ यो यो इन्डिभिजुअल नट यो इन्डिभिजुअल एक्सर्गेटले के काम गर्छ भन्दाखेरि यदि यो एस इनपुटमा वान सप्लाइड छ भने चाहिँ बी इनपुटमा जे आउँछ त्यो दिएको इनपुटलाई चाहिँ इन्भर्ट गरेर एडरको इनपुटमा फिड गरिदिने काम गर्ने भयो. त्यो रिजनले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि यदि एस इक्वस टु जेरो एस चाहिँ जेरो भएको केसमा यो यसलाई सफ्ट्र्याक्ट कन्ट्रोल युनिट भनौँ या जे भनौँ एस जे एस जेरो भएको केसमा चाहिँ यो सबै भ्यालु बीमा जे छ त्यो नै भ्यालु वाई इनपुटमा जाने भयो इन्डिभिजुअल फुल एडरको. जस्तो वान जेरो वान वान भ्यालु छ बीमा भने बीको कम्प्लिमेन्ट भनेको चाहिँ के हुने भयो भने जेरो वान जेरो जेरो हुने भयो र अहिले यदि एस इक्वस टु जेरो छ भने चाहिँ के भयो भने बीमा जे छ बीमा वान जेरो वान वान छ भने बीमा वान जेरो वान वान छ भने यसमा जेरो भएको केसमा चाहिँ यो सबै लाइनमा जेरो हुने भयो जुनले गर्दाखेरि चाहिँ यो अर्को इनपुटमा जे भ्यालु छ त्यो भ्यालु जस्ताको जस्तै अगाडिपट्टि प्रोपागेट हुने भयो. यो एक्सरको प्रोपर्टी तिमीहरूले रियलाइज गर्यो भने त्यो रिजनले गर्दाखेरि चाहिँ यो एक्सरको कम्बिनेसनले बीलाई कम्प्लिमेन्ट दिन्छ र एट द सेम टाइम एस इक्वस टु वान भएको केसमा चाहिँ क्यारी इनपुटमा पनि वान हुने भयो र एस इक्वस टु वान भएको केसमा चाहिँ यो प्यारलल एडरले या यो फोबिट एडरले यो टाइपको वेमा काम गर्छ र एस इक्वस टु जेरो भएको केसमा चाहिँ यो एडर सर्किटले यो वेमा काम गर्ने भयो र त्यसरी एउटै सर्किट एउटै एडरलाई एडर युनिटलाई युज गरेर एडर एन्ड सब्ट्र्याक्टर युनिट क्रिएट हुने भयो र यो पनि मैले एक्सप्लेन गरिसकेको हुनाले मैले यसलाई त्यति धेरै डेप्थमा गइनँ र यो कुराहरू यो इक्जामको इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट क्वेसन देखेँ यो पनि किनभने म्याक्सिमम् सोधिरहेछ यो क्वेसन यदि तिमीहरूले क्वेसन ब्याङ्क हेरिरहेको छौ भने